मदर आंसर आउने दुई वर्ष भित्र नेपाल टेक कम्बे एनसेल को मात्रै 20,000 टन्स अफ ब्याट्री वेस्ट रूपमा आउँछ आउने दुई वर्ष भित्र यो नराम्रो कति थाहा छैन अब अहिले सञ्चालनमा रहेका ब्याट्रीहरू मोर देन 20,000 टन्स अफ ब्याट्री वेस्ट रूपमा बाहिर निस्किन्छ किनभने यी ब्याट्रीहरू मोर देन 5 इयर्स हामी चलाउन सक्दैनौँ प्रविधिको परिवर्तनसँगै विद्युतीय सामग्रीको प्रयोग पनि बढ्दै गएको छ बढ्दो प्रयोगले समस्या पनि सिर्जना गर्दैछ नेपाल टेलिकमका अधिकारी विनोद पण्डितले भन्नुभए जस्तै विद्युतीय फोहोरको विसर्जन कसरी गर्ने ठोस उपाय छैन यसै सन्दर्भमा नेपालमा विद्युतीय फोहोर व्यवस्थापनका लागि कस्ता उपाय अप्नाउन सकिएला विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ बुधबार राजधानीमा आयोजित कार्यक्रममा अधिकांश वक्ताहरूले जनचेतना अभिवृद्धि र कानुनी संयन्त्रका माध्यमद्वारा यस्तो फोहोरको सफल व्यवस्थापन गर्न सकिने धारणा व्यक्त गर्नुभयो प्रविधिको प्रयोगमा नेपाल अघि बढ्दैछ व्यवसायीका अनुसार प्रति वर्ष नेपालमा 60 लाखको संख्यामा फोन आयात हुन्छ औसतमा एक व्यक्तिले 15 महिनामा फोन सेट परिवर्तन गर्छ कतिपय अवस्थामा एकै फोन पुनः प्रयोग गरिन्छ तर प्रयोगमा नरहेका अन्य फोन सेट फोहोर बन्छन् नेपालमा नयाँ सँगै पुनः प्रयोगका सामग्री बढी भित्रिने बताउँदै कार्यक्रममा वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागकी उपमहानिर्देशक सफला श्रेष्ठले यसले पनि फोहोरको मात्रा बढाउँदै लगेको बताउनुभयो यसको नियन्त्रणका लागि कानुनी प्रावधान आवश्यक रहेको विभागकी उपमहानिर्देशक श्रेष्ठको भनाइ थियो कुनै पनि सफल राष्ट्रको चाहिँ एउटा चाहिँ जुन सफल राष्ट्र हुन्छ त्यसमा चाहिँ यो यङ जेनेरेसनको ठुलो हात हुन्छ र सरकारी निकाय भन्दा पनि गैर सरकारी निकाय आइएनजिओ एनजिओ यहाँहरू सबैले चाहिँ यसरी चाहिँ पोलिसी मेकिङमा पोलिसी बनाउनेमा चाहिँ सहयोग गर्न चाहिँ पर्ने नै हुन्छ र यो चाहिँ एउटा विभिन्न इन्टरनेसनल राष्ट्रहरू अन्य देशहरूमा पनि भइराखेको यही हो र हाम्रो पनि अहिले यसतर्फ चाहिँ धेरै राम्रो सुधार भएको मैले पाएँ विद्युतीय फोहोर व्यवस्थापनका 3 उपाय छन् रिड्युस रियुज र रिसाइकल अर्थात् प्रयोग घटाउँदै लाने पुनः प्रयोग गर्ने र पुनः चक्रण विधि अप्नाउने यसमा हाल रिडिजाइन अर्थात् नयाँ ढाँचामा पुनः प्रयोग गर्ने पनि थपिएको छ विकसित मुलुकमा विद्युतीय फोहोर व्यवस्थापनका लागि नयाँ नयाँ प्रविधि अप्नाइन्छ तर नेपालमा यो सबै सम्भव छैन यहाँ रियुज र रिसाइकलको तरिका अप्नाइए पनि त्यो पर्याप्त छैन त्यसैले केही सामग्री कबाडीमा बेचिन्छन् र बाँकी सबै अन्य फोहोरसँगै विसर्जन हुन्छन् यसले जटिल समस्या निम्त्याएका छन् फोहोरजन्य विद्युतीय सामग्री अन्य मुलुकमा निर्यात गर्न कानुनी जटिलता रहेको छ हानिकारक वस्तुहरूको अन्तर्देशीय उसार पसार नियन्त्रण सम्बन्धी महासन्धि अर्थात् वासेल महासन्धिले हानिकारक फोहोरहरूलाई अन्य मुलुकमा निर्यात गर्न रोक लगाएको छ विद्युतीय फोहोरलाई पनि हानिकारक फोहोरमा लिएको छ र नेपाल यो महासन्धिको पक्ष राष्ट्र भएकाले यस्तो फोहोरको ओसार पसार वर्जित छ तर विद्युतीय सामग्रीमा रहेका केही धातुहरू भने निर्यात गर्न सकिन्छ यसका लागि सुरक्षा सतर्कता आवश्यक रहन्छ अन्तर्देशीय समन्वय आवश्यक पर्ने हुनाले निर्यातमा पनि जटिलता रहेको भन्सार विभागका अधिकारी मनोज निधि वाग्लेको भनाइ थियो नेपालको कलेक्टर हो उसले चाहिँ त्यो फेसिलिटीसँग पहिला कम्युनिकेट गर्नुपर्छ त्यो फेसिलिटी ओके भएपछि चाहिँ उसले इन्भाइरोमेन्ट अथोरिटी थ्रु चाहिँ डकुमेन्टदेखि लिएर सबै कुरा पठाएर त्यसको कन्सेन्ट प्राप्त भएपछि चाहिँ लैजान पाइन्छ यसको अलग्गै फेरि स्ट्यान्डर्ड पनि छ प्याकिङ गर्ने स्ट्यान्डर्ड त्यसको बिच बाटोमा हेजार्डस वेस्ट अरूहरूलाई गर्ने असरहरू सबैको मिटिगेसन गरेर लान पाइनेछ व्यवस्थापनको विधि निर्दिष्ट गर्ने कानुनी आधार नहुनु निर्यातमा जटिलता निम्तनु यी सबै कारणले विद्युतीय फोहोर विकराल बन्दै गएको छ फोहोर व्यवस्थापनका लागि कानुनी मापदण्ड तोक्नु पर्ने आवाज उठ्दै गर्दा फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका कानुन अधिकृत दिपेन्द्र बहादुर ओली भने कानुन निर्माणका लागि यथेष्ट प्रमाण पुगी नसकेको बताउनुहुन्छ एकै विषय धेरै पक्षसँग जोडिएका हुन्छन् विषय र प्रमाणलाई आधार मिलाएर प्रभावकारी कार्यान्वयन हुने गरी कानुन बनाउनु पर्ने फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका कानुन अधिकृत ओलीको प्रश्नोक्ति थियो एउटा पोलिसी चलाउँदाखेरि 100 अरू पोलिसीहरूमा त्यसको इम्प्याक्ट हुन्छ
हामीले एउटा पोलिसी नयाँ ल्याउँदैमा केही फरक पर्दैन। मैले अघि भने सिलसिलाजीको प्लास्टिक बन्द अभियानको निषेध अभियानको सुरुवात गर्दाखेरि हामीले प्लास्टिक झोला नियन्त्रण नियमन निर्देशिका त पारित गऱ्यौँ, सँगसँगै अर्थ मन्त्रालयले प्रत्येक वर्ष ल्याउने अर्थ विधेयकका कुराहरूसँग जोडिएका छन्। अर्थ विधेयकमा हामीले प्लास्टिकको र मेटेरियल आयातमा कडाइ गर्न सकेनौँ, अरू कुरालाई छोड्न सकेनौँ अथवा ट्याक्स एक्जम्पसन गर्न सकेनौँ भने त्यो निर्देशिका बनाएर त केही फरक पर्दैन, सबैलाई त्यो अर्थ विधेयकले काट्छ। प्लग वा ब्याट्रीको प्रयोग मार्फत सञ्चालन हुने सामग्रीहरू विद्युतीय सामग्री हुन्। साना साना घरायसी सामग्री जस्तै आइरन, हेयर ड्रायर, कफी मेकर, ठुला ठुला सामग्री जस्तै रेफ्रिजिरेटर, वासिङ मेसिन, डिसवासर, सूचना प्रविधि तथा दूरसञ्चार सम्बन्धी सामग्री जस्तै कम्प्युटर, ल्यापटप, प्रिन्टर, स्क्यानर, फोटोकपी मेसिन, उपभोग्य सामग्री जस्तै टेलिभिजन, बिजुली बत्तीका सामग्री जस्तै चिम, बल्ब आदि घर तथा कार्यालयमा समान रूपमा प्रयोग गरिने विद्युतीय सामग्री हुन्। विद्युतीय सामग्री काम नलाग्ने भएपछि अथवा बिग्रिएपछि उत्सर्जन हुने फोहोर नै विद्युतीय फोहोर हो। विश्वव्यापी रूपमा सन् 2014 वार्षिक 4 करोड टन विद्युतीय फोहोर उत्सर्जन भएको तथ्याङ्क छ भने नेपालमा यसको तथ्याङ्क अध्यावधिक भएको पाइँदैन। संयुक्त राष्ट्र संघको वातावरण कार्यक्रमले अनुमान गरे अनुसार प्रत्येक वर्ष विश्वमा करिब 5 करोड टन विद्युतीय फोहोर उत्सर्जन हुन्छ र यो मात्रा वर्षेनी 3-5% वृद्धि भइरहेको छ। कानुनी प्रावधान होस् या जनचेतनाको अभिवृद्धि, कुनै पनि विधिले विद्युतीय फोहोरको वैज्ञानिक व्यवस्थापन भने आवश्यक छ।